डडेलधुरा को गन्याबधुरा गाउँपालिका परशुराम र अमरगढ़ी नगरपालिकाको डोटी घटाल क्षेत्रलाई धान खेतीका लागि पकेट क्षेत्र मानिन्छ। तर यो वर्ष बेमौसमी वर्षाले किसानले काटेर भित्र्याउन ठिक्क पारेको धान बालीमा ठूलो नोक्सानी पुगेको छ। यो वर्ष समयमै पानी परेका कारण धान उत्पादन बढ्ने अनुमान थियो, तर पाकेको धान भित्र्याउने समयमै पानी परेपछि उत्पादन घट्ने देखिएको हो। धान भिजेका कारण कालो हुने, बिउका लागि उपयुक्त नहुने र पराल पनि कुहिएकोले गाईबस्तुले पनि नखाने हुँदा बाली भित्र्याउन नपाउँदै पानीले क्षति गरेपछि किसान चिन्तित बनेका हुन्। सात दिन सात रात पानी पर्यो, त्यसले खोला डाला आए, बाढी पहिरो आयो, त्यसले धानमा धेरै असर पर्यो क्या। धान पनि सड्यो, पराल पनि सड्यो, पराललाई पनि अब गाई भैँसीले रुचाउँदैन के, सडिहाल्यो। अब धान पनि उब्रिहाल्यो क्या, जुब्रे जस्तै भयो। काट्ने बेला सधैँ यसो हुन्छ सर, काट्यो अनि खिजाल्यो यहाँ, अनि त्यतिकै माथिबाट पानी आउँछ, परालको पनि काम लाग्दैन, अनि धानको बिउ पनि यो राम्रो बनाउँथ्यो पहिले काटेर, त्यो पनि काम लाग्दैन सर। अब यो कसरी बिउ राख्ने कौ, के गर्ने, किसानहरूलाई धेरै मार्ख छ। अलिक धेरै हेऱ्यो, इज्याको सब बगायो, अब ठुलो धान रोप्या है, यो ठुलो धानी पशु हिँड्नु यसो हो है, यो बग्यो भिज्यो भयो सब, सब भिज भएर आउनु रहेछन् धान। मौसममा फेरबदल हुने जोखिम रहेकाले डडेलधुराका कृषक यति बेला बिहान दिउँसो र रातिसम्मै धानबाली थन्क्याउन व्यस्त छन्। मुख्य खाद्य बाली थन्क्याउने समयमा फेरि पानी पर्छ कि भन्ने डरले बिहानै कृषकहरू त्रिपालको जोहो गरेरै खेतमा पुगिसकेका हुन्छन्। कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्क अनुसार जिल्लाको कुल जनसङ्ख्याको 90% भन्दा बढी कृषिमा आश्रित छ। डडेलधुरामा 6176 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिन्छ। अघिल्लो वर्ष धान उत्पादनमा वृद्धि भए पनि यस वर्ष भने 1000 मेट्रिक टन कम उत्पादन हुन सक्ने कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। केन्द्रले जिल्लामा बेमौसमी वर्षाले बाँकी बालीमा पनि क्षति पुर्याउने आकलन गरेको छ। यस वर्ष डडेलधुरा जिल्लामा धान 6176 हेक्टर क्षेत्रफलमा धानको खेती गरेको हामीसँग तथ्याङ्क छ। र अहिले यो बर्सातका कारणले, बर्सात र केही रोगका कारणले चाहिँ 313 हेक्टर क्षेत्रफलमा क्षति भएको भन्ने प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ। र धानको उत्पादकत्वको सन्दर्भमा हाम्रो पूर्व अनुमान चाहिँ 3 मेट्रिक टन प्रति हेक्टरका दरले हुनसक्ने अनुमान गरेका थियौँ। र त्यही तरिकाले अब 313 हेक्टर क्षेत्रफलमा करिब करिब 1000 मेट्रिक टन जति उत्पादन घट्ला भन्ने पूर्व अनुमान, र अब विवरण चाहिँ यो हामी के अरे क्रप कटिङ बाली कटानी गर्छौँ, र त्यो बाली कटानी पछि हामी चाहिँ यथार्थ विवरण। जिल्लामा धान उत्पादनका लागि मुख्य क्षेत्र मानिएका गन्याबधुरा गाउँपालिका, परशुराम नगरपालिका र अमरगढ़ी नगरपालिकाको डोटी घटाल क्षेत्र बाहेक अन्य क्षेत्रमा पनि धान उत्पादन हुने गर्दछ। तर जिल्लामा उत्पादन भएको धानले यहाँका जनतालाई 12 महिना खान पुग्ने अवस्था कमै रहेकोले छिमेकी जिल्लाहरू कैलाली, कञ्चनपुरबाट धान आयात गर्नुपर्ने अवस्था रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।